कांग्रेस का महामंत्री गगन थापाज्यू रा अन्य विशिष्ट व्यक्ति यस गोल्फ प्रतियोगिता में संभवतः पहिलो चोटी सम्माननीय प्रधानमंत्री ज्यूबाट पुरस्कार वितरण हुने गइरहेको छ। त्यसले मलाई हर्षित र उत्साहित पनि बनाएको छ। सायद यही कारणले मैले केही भूल गरे, त्यसको लागि म क्षमा चाहन्छु। र अब म पुरस्कार वितरण गरिदिनु हुनको लागि सम्माननीय प्रधानमंत्री श्री पुष्पकमल दाहाल प्रचंड ज्यूलाई अनुरोध गर्दछु। आज हामीसँग 9 वटा विधामा खेलाडीहरूले पुरस्कार पाउँदै हुनुहुन्छ र म पहिलो पुरस्कार क्लोजेस्ट टु द पिन यस होलमा हामीले होल इन वन को प्राइज पनि राखेका थियौँ। होल इन वन बीवाईडी को एटो 3 गाडी जित्न सक्नु भएन, तर त्यो जित्नको लागि सबभन्दा नजिक हुने व्यक्तिले यो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। त्यसकारणले यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म सम्माननीय ज्यूलाई आग्रह गर्न चाहन्छु र पोखरा महानगरपालिकाका मेयर साहबलाई बुके प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै एनसेल प्रालीका सिईओ तथा म्यानेजिङ डाइरेक्टर जाबर काइमु ज्यूलाई गिफ्ट ह्याम्पर दिनको लागि आग्रह गर्न चाहन्छु। यस विधाका विजेता संगम केसी। संगम जी बुके लिएर यहाँ यताबाट पालिदिनु होला प्लिज। लङ्गेस्ट ड्राइभ को पुरस्कार पाउँदै हुनुहुन्छ। 320 भन्दा यार्ड भन्दा लामो ड्राइभ हानेर पुरस्कार लिँदै हुनुहुन्छ वाङचेन डन्डुप। उहाँलाई बुके प्रदान गरिदिनु हुन म नेपाली काङ्ग्रेसका महामन्त्री श्री गगन थापाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई ट्रफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर गिफ्ट ह्याम्पर प्रदान गरिदिनु हुनको लागि म एनसेलका सिईओ तथा म्यानेजिङ डाइरेक्टर जाबर काइमोज्यूलाई अनुरोध गर्दछु। खेलमा हामीले राम्रो खेल्नको लागि बढी प्रहार गर्नुपर्छ। यहाँहरू सबैलाई थाहा छ होला, यहाँ आज धेरै गल्फमा खेल्ने व्यक्तित्वहरू हुनुहुन्छ। पार चाहिँ राम्रो तर बढी एकदमै उत्कृष्ट। आज हाम्रो यो प्रतियोगितामा 133 खेलाडी सहभागी हुनुभएको थियो र त्यसमध्ये सबैभन्दा धेरै बढी हान्ने 18 होलमा धेरै बढी हान्ने खेलाडीले यो पुरस्कार लाँदै हुनुहुन्छ। 5 वटा बर्डीका साथ 5 वटा बर्डी 18 होलमा निकै राम्रो र यो पुरस्कार जित्नुहुने नर्बु छिरिङ शेर्पा, उहाँलाई बुके प्रदान गरिदिनु हुन म नेपाली काङ्ग्रेसका महामन्त्री श्री गगन थापाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी ट्रफी प्रदान गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु र गिफ्ट प्रदान गरिदिनु हुनको लागि जाबर काइमोज्यूलाई अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई बधाई दिउँ। 5 वटा बर्डी हान्न त्यति सजिलो छैन। बर्डी होइन बर्डी, बधाई छ नर्बु शेर्पाज्यू। अब म सिनियर विनर 60 वर्षभन्दा माथिका खेलाडी मध्येका उत्कृष्ट खेलाडीलाई बोलाउन गइरहेको छु। उहाँले 36 पोइन्ट स्कोर गर्नुभएको छ। पोखराबाट यस पुरस्कारका विजयी खेलाडी बलराम थापा। Thank you.
यस क्षेत्रका माननीय सांसद विद्या भट्टराईज्यू पनि हामी माझ हुनुहुन्छ, उहाँलाई म कृपया आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। माननीय विद्या भट्टराईज्यू, बलराम जीलाई फेरि पनि बधाई दिउँ, 36 पॉइंट खेल्नु भएको छ। अब म महिला तर्फ उपविजेतालाई बोलाउन गइरहेको छु। महिला तर्फ 30 पॉइंट स्कोर गर्दै उपविजेता हुन सफल हुनु भएको छ बालकाशी गुरुङ। म माननीय विद्या भट्टराईज्यूलाई उहाँलाई बुके प्रदान गरिदिनु हुन अनुरोध गर्दछु, या महिलाको उपविजेता खेलाडीलाई। त्यसै गरी महिलातर्फ विजयी हुन सफल खेलाडी 34 पॉइंट स्कोर गरेर जोरदार तालीले स्वागत गरौँ सुषमा सिंहज्यूलाई, र उहाँलाई पनि बुके प्रदान गरिदिनु हुन म माननीय विद्या भट्टराईज्यूलाई आग्रह गर्दछु। बेस ग्रस ह्यान्डिक्याप बाहेक उत्कृष्ट खेलाडी, दुईजना खेलाडी 33 ग्रस पोइन्ट लिएर टाई हुनुभएको थियो र उहाँहरूलाई हामीले काउन्ट ब्याक गर्नु पर्यो। दुईजना खेलाडी जो टाई हुनुभयो, रमेश गुरुङ र टासी छिरिङको ब्याक नाइनमा 14 पोइन्ट मात्र आएर रमेश गुरुङले 16 स्कोर गर्नुभएको हुनाले बेस्ट ग्रसका विजेता खेलाडी पोखराबाटै रमेश गुरुङ। यस प्रतियोगितामा उपविजेताको लागि पनि टाई भयो दुईटा खेलाडीहरूको, लीलाजङ गुरुङ र आयुष मानन्दर। तर काउन्ट ब्याक गर्नु पर्यो यो विधामा पनि। काउन्ट ब्याकमा आयुष मानन्दर 17 मात्र स्कोर गर्न सफल हुनुभयो भने लीलाजङ गुरुङज्यूले 19 स्कोर गर्नुभयो। फेरि पनि पोखराबाट लीलाजङ गुरुङ यस प्रतियोगिताको उपविजेता। तीन वर्ष अघि यो प्रतियोगिता हामीले पोखरामा आयोजना गरेका थियौँ र तीन वर्षपछि फेरि फर्केर पोखरा आएका छौँ। पोखरामा कसै कसैलाई जित्ने बानी लागेको रहेछ। हाम्रो पोखरामा भएको एनसेल बाह्रखरी गल्फमा 2021 जित्नुहुने खेलाडी, उहाँ नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ, रिटायरमेन्ट पछि उहाँले सम्पूर्ण आफ्नो समय गल्फ खेलमा लगाउनु भएको छ, यसले धेरैलाई प्रेरणा पनि दिन सक्छ। फेरि एकचोटि उहाँलाई विजेताको रूपमा बोलाउन पाउँदा म एकदमै हर्षित छु।
39 पॉइंट स्कोर गर्दै अर्जुन कुमार कार्की। अर्जुन कुमार कार्की ज्यूले 12 खरी गोल्फ प्रतियोगिता को विजेता खिलाड़ी ने पाने सुन को गोल्फ बॉल पनि प्राप्त करते हुनुहुन्छ। पोखराका मेयर साहबसँग एकपटक फेरि माफी माग्दै मैले गलत अनाउन्समेन्ट गरेकोमा विजेताहरूलाई बधाई दिँदै म माइकलाई फेरि बलराम जीलाई ह्यान्डओभर गर्दछु। धन्यवाद।